अब मैले यहाँहरूलाई एकचोटि समअप चाहिँ गर्छु है म पढ्नुहोस् है, किनभने तपाईँहरूलाई कन्फ्युजन हुन्छ। यो पहिलो सेसन, आठवटा सेसन हामीले छलफल गऱ्यौँ होइन, आठवटा सेसन छलफल गऱ्यौँ। पहिलो सेसनमा चाहिँ तपाईँको हामीले के कुरा गऱ्यौँ भने व्यवसाय दर्ता सम्बन्धी कुरा गऱ्यौँ। स्कोप के छ भने स्कोप चाहिँ छ हेर्नुहोस् होइन, नभएको हुँदै होइन, नभएको यहाँ कतिपय पाल्नुभएको साथीहरू पनि आउनुहुन्छ, बच्चादेखि वृद्धसम्म सबैलाई चाहिने चिज हो यो होइन। दुधको स्कोप कहिले घट्नेवाला छैन, मान्छेले दुध खान थाले कहिलेबाट होला होइन, यो चाहिँ सृष्टि रहेसम्म दुधको स्कोप चाहिँ हुन्छ। अब के भयो भने महँगो भयो होइन, समस्या यहाँ छ, महँगो भयो। हाम्रो दुध छिमेकी देशको दुधभन्दा धेरै महँगो छ। त्यो महँगो दुधलाई चाहिँ हामीले सस्तोमा चाहिँ गर्नलाई के गर्नु पर्यो त भने हामी घाँसमा आधारित भएर जानु पर्यो, हामीले चाहिँ दाना चाहिँ घरमै बनाउनु पर्यो, हामीले चाहिँ मिल्क रिप्लेसर जस्ता आहाराहरू बनाएर का स्टार्टर रासनहरू बनाएर खुवाउनु सिक्नु पर्यो होइन। हामीले अनावश्यक ठाउँमा अनावश्यक लगानी गर्नु भएन, चाहिने ठाउँमा लगानी गर्नु पर्यो, टिएमआर खुवाउनु सिक्नु पर्यो, यसरी हामी साइलेजहरू घाँसहरू बनाउनु सिक्नु पर्यो। यसरी हामी गयौँ भने चाहिँ के हुने भयो त भने हाम्रो दुध सस्तो हुने भयो होइन। अनि अनुत्पादक पशुपालन भएन, अनुत्पादक पशुपालन भएन के तपाईँको चाहिँ नि गोठमा चाहिँ नि तपाईँको हेर्नुभयो भने सबै राम्रा सबै टाइममा ब्याउने नतुहिने खालका त्यस्ता पशु छन् त छैन नि त। तपाईँको चाहिँ नि के हो भने के अरे चाहिँ नि हामीले जस्तो पनि पालेका छौँ कि कतिपयले त अब तपाईँको गुइठाको लागि पनि गाईहरू पालेका छ कि, अनि त्यसरी पालेर फाइदा हुन्छ त हुँदैन नि त। हामीले चाहिँ हाम्रो टार्गेट के हो, दुध उत्पादन हो कि मासु उत्पादन हो कि के हो हाम्रो टार्गेट होइन। हामीले मासुको लागि पाडा पालनको पनि स्कोप छ भन्यौँ नि होइन, राँगा भैँसी पालनको स्कोप छ मासुको लागि, नेपालमा राम्रो स्कोप छ, तर पाल्ने तरिका त हुनु पऱ्यो नि त होइन, त्यो गर्नु पऱ्यो। अब गाई पाल्ने कि भैँसी पाल्ने पनि मैले तपाईँलाई त्यो त्यहाँ भनेकै छु, सबै बुदा बुदाको रूपमा हामीले हेऱ्यौँ होइन, छुट्टै भिडियो पनि छ युट्युबमा, त्यो गर्नु पऱ्यो, क्लियर गर्नु पऱ्यो। सस्तोमा वैज्ञानिक तरिकाले पाल्न सिक्नु पऱ्यो। अहिले कि अहिले 2 लिटर दुध किनेर खानेले त अब 1 लिटर दुध किनेर खानेले 2 लिटर किनेर खाओस् के, किन्न नसकेर 1 लिटर खाइरहेछन् क्या मान्छेले महँगो भएर। हामीले सस्तोमा गर्नु पऱ्यो, सस्तोमा गऱ्यौँ भने चाहिँ हामीले इन्डियाको दुधसँग चाइनाको दुधसँग मजाले कम्पिटिसन गर्न सक्छौँ। सस्तोमा गरेनौँ भने हाम्रो इन्डियाको दुध आउँछ, हामी विस्थापित हुनुको विकल्पै छैन। चाइनाको चाहिँ मैले अलिकति खतरा देखाएको छैन, इन्डियाबाट एकदम फ्रेड छ। इन्डियाको दुध आयो भने तपाईँको चाहिँ कम्पिटिसन गर्न एकदम गाह्रो हुनेवाला छ है। यहाँको उपभोक्ताले चाहिँ बाहिरको दुधलाई सितिमिति विश्वास नगर्ने भएको भएर हाम्रो लागि ठुलो स्कोप छ, हाम्रो लोकल फार्मलाई नै विश्वास गर्छ, बाहिरको दुधलाई विश्वास गर्दैन यहाँको उपभोक्ताले। प्रशोधित दुधलाई त सरकारी डिडिसीको दुधलाई त मान्छेले चाहिँ झट्ट विश्वास गर्ने गर्दैन, गर एक्सपायर भएको छ के भएको छ भन्छ, गनाउँछ मिठो छैन भन्छ भने तपाईँको फार्मबाटै किनेर लान्छ उसले भने महँगो तिरेर डबल मूल्यमा किन तिरेर लगिरहेको छ त फार्मबाट, त्यो कुरा छ। त्यही भएर ढुक्क हुनुहोस्, स्कोप चाहिँ छ, तर हामीले सस्तोमा गर्नु पऱ्यो क्या, सस्तोमा उत्पादन गर्नु सक्नु पऱ्यो। अहिले चाहिँ तपाईँको मैले देखाएँ अहिले 65 रुपियाँसम्म परे रहेछ होइन, त्यो 65 रुपियाँसम्म परेकोलाई तपाईँ गाईको दुधलाई 35 रुपियाँ 40 रुपियाँ भनौँ न त्यतिसम्ममा चाहिँ झार्ने उपाय के हुन्छ, त्यो गर्न सक्यौँ भने चाहिँ तपाईँको चाहिँ के छ भने एकदम राम्रो, बाहिरको दुध जहाँसुकै ल्यायोस् अनि कम्पिटिसन गर्न सक्दैन। नत्र भने त उसले 20 रुपियाँमा उत्पादन गरेको दुध होइन, इन्डियाले चाहिँ 20 रुपियाँ 25 रुपियाँमा उत्पादन गरेको दुधलाई ढुवानीको खर्च 1 रुपियाँमा 1 लिटरमा 10 रुपियाँ राखौँ, 25 गरेर चाहिँ 35 भयो, तपाईँको चाहिँ 5 रुपियाँ यहाँको लोकल एजेन्टलाई दियो भने 40 रुपियाँमा त उसले यहाँ ल्याएर दुध फेलिदिन सक्छ। तर त्यसको 40 रुपियाँको दुध र हामीले उत्पादन गरेको चाहिँ दुध चाहिँ तपाईँकोमा हामीले 60मै बेच्यौँ 70मै बेच्यौँ भने पनि हाम्रो उपभोक्ताले हाम्रै दुध किन्छ, किनभने तपाईँको चाहिँ नि के अरे ट्रस्टको कुरा पनि छ, क्वालिटीको कुरा, उसले झट्ट विश्वास नगर्ने कुरा छ, त्यो कुराहरू हो है। अब यो स्कोपको कुरामा म यसरी हामीले चाहिँ हिजो त्यसरी गरेका थियौँ भने दोस्रो पिरियडमा हामीले चाहिँ जातहरूको बारेमा कुरा गरेका थियौँ, लोकल जातहरू विकासी जातहरू गाईको पनि भैँसीको पनि। नेपालमा विकासी जात वर्ल्डकै टप ब्रिड भनेको मुर्रा रहेछ निली राबी रहेछ भन्ने हामीले छलफल गऱ्यौँ भैँसीको हकमा होइन। अब यहाँ चाहिँ त्यसको क्रसहरू छ, धेरै मुर्रा आएको छ नेपालमा होइन, गाईको भने सबभन्दा धेरै जर्सी र होलिस्टिन आएको छ र त्यसको क्रसहरू नेपालमा सबभन्दा धेरै छ। होलिस्टिनलाई अलि बढी खुराक चाहिन्छ, अलि बढी स्याहार चाहिन्छ होइन, अलिकति तातो पनि जर्सीको तुलनामा अलिक कम सहन्छ त्यसले होइन, अलिक बाँझो पनि अलिक थुनेलोको समस्याहरू जो होलिस्टिनलाई बढी छ भन्ने कुरा गरेका थियौँ। लोकलमा ती सबै समस्याहरू एकदमै कम छ तर दुध उत्पादन कम भएपछि त्यो भएन। लोकल क्रसहरूमा होलिस्टिन क्रस र जर्सी क्रसको विशेषता पनि हामीले हेऱ्यौँ, तर जर्सीको हकमा चाहिँ दुध अलिकति कम भए पनि फ्याट बढी छ होलिस्टिनको भन्दा, अनि थुनेलो र बाँझोपनको समस्या पनि होलिस्टिनको तुलनामा अलिकति कम छ भन्ने हो होइन। लोकलमै जस्तो हुँदै नभएको त्यो एकदम धेरै नै कम भएको भन्ने त होइन, तर तपाईँको चाहिँ के अरे जर्सीमा पनि त्यो समस्या छ नभएको होइन, तर होलिस्टिन पाल्ने चाहनेले दुध धेरै चाहनेले अलिक स्याहार पनि बढी गर्नु पऱ्यो, खुराकको कुराहरू बाँझोपनको कुराहरू थुनेलोको कुराहरूमा पनि अलिक बढी झेल्नु पऱ्यो भन्ने कुरा हो मेरो होइन। त्यो त तपाईँको म्यानेजमेन्ट लेभल कस्तो छ, तपाईँको राम्रो व्यवस्थापन गर्ने खुबी छ भने तपाईँले होलिस्टिनमा जानुहोस् होइन, तपाईँको एभरेज व्यवस्थापन छ भने तपाईँ जर्सीमा जानुहोस् भनेर चाहिँ हिजो हामीले त्यसरी टुङ्ग्यायौँ, जर्सी क्रस होलिस्टिन क्रस है, प्योर जर्सी प्योर होलिस्टिन भन्दा म्यानेजमेन्ट लेभल टप हुनै पऱ्यो।
यसरी जानु पर्यो। अब तपाईँको चाहिँ नि के अरे मासुको लागि चाहिँ नि तपाईँको पाल्ने हो भने भैँसी पाल्ने हो भने तपाईँले लोकल भैँसीहरूको लिमे पार्को गद्दीहरूको पनि तपाईँको चाहिँ नि के अरे सेलेक्सन गरेर त्यसरी चाहिँ तपाईँले चाहिँ त्यो अनुसारको मिट ब्रिडहरू डेभलप गरेर जान चाहिँ सक्नुहुन्छ लो कस्ट फिडिङमा गएर। तर दुधको लागि पनि हाम्रो लिमे पार्कोटेहरू गद्दीहरू पनि दुधको लागि पनि राम्रो छ, छनौट गरेर गर्नु भने राम्रो राम्रो दुध दिने लिमे पार्कोटे काठी भैँसीहरू पनि छ लोकल भैँसीहरू है। हामीले त्यो कास्कीले गरेको अध्ययन अरू अरू नार्कले गरेकोमा पनि के पाइएको छ भने तपाईँको चाहिँ नि त्यो यहाँ कास्कीको पनि ल्वाङ हलेल सिदिङ जस्ता ठाउँहरूमा त्यो कार्यक्रम थियो क्या, त्यसको त्यो दुधको रेकर्ड हेर्दाखेरि तपाईँको चाहिँ नि राम्रो दिएको थियो क्या कुनै कुनै भैँसीहरूले। अनि नार्कले गरेको स्टडीमा पनि 1879 लिटर दुध दिने काठी भैँसीहरू पनि छन्, जबकि मुर्राको हामीले चाहिँ अहिले नेपालको मुर्राको एभरेज त 2200 लिटर, अब इन्डियाको हेरेर त भएन 4000-5000 लिटर थियो भन् छ भने थियो हामीले होइन, त्यो अनुसारको सिमेन ल्याएर हामीले त्यो नस्ल सुधार गर्ने क्रम चाहिँ चलिराखेको चाहिँ छ है। अब त्यो इन्डियाले सितिमिति दिँदैन त्यो ब्रिड होइन, ल्याउने सङ्घर्ष जारी छ, ल्याउने कामहरू भइरहेको छ जे होस् होइन, त्यो चाहिँ आफैले हुर्कायो भने राम्रो भन्ने कुरा। अनि जातको कुरा त त्यसरी फाइनल गरौँ, दाना आफै बनाउनुहोस् कसरी बनाउने हामीले आज बिहान पनि हामीले छलफल गरेका थियौँ, हिजो बेलुका हामीले लास्टमा चाहिँ गोठको र घाँसको कुरा गरेका थियौँ, हिजोको क्लासमा गोठको र घाँसको कुरा गरेका थियौँ। तपाईँको गोठ कस्तो बनाउने, अर्ध खुल्ला प्रणालीको गोठ अहिले लोकप्रिय भएर गइरहेछ, अलि हेल्दी हुन्छ, अलि बाच्चा अड्किने समस्या पनि अलिक कम हुन्छ भन्ने कुरा गरेका थियौँ। त्यो के अरे राँगो साँडे खोजेको पनि टाइममा थाहा पाइन्छ भन्ने कुरा गरेका थियौँ। पशु एकदम स्ट्रेस फ्री हुन्छ, तनावमुक्त वातावरणमा हुन्छ र उसले चाहिँ रोग कम लाग्छ उसलाई भन्ने कुरा गरेका थियौँ। र घुँडामा पानी जम्ने समस्या हुँदैन भन्ने कुरा गरेका थियौँ भने बन्धुवा प्रणालीको पनि जग्गा कम लाग्ने त्यसका आफ्ना फाइदाहरू छन् होइन, तपाईँको चाहिँ जग्गै कम लाग्ने भयो, तपाईँको अलिकति कस्टको कुराहरू पनि ऊ भयो त्यसको होइन, अलिक जोखिम त छ, त्यसलाई सफ्ट बेड र हार्ड बेड गरेर बनाइदियो भने घुँडामा पानी जम्ने समस्याहरू र घामको कुरा एकदम दुइटै साइडमा तपाईँले पशु बाँध्ने भने घाम चाहिँ दुइटै साइडमा कमसेकम तपाईँले 4 घन्टा चाहिँ घाम परोस् एउटा साइडमा भन्ने कुरा हामीले गरेका थियौँ। ज त्योभन्दा कम पऱ्यो भने काम छैन, त्यसलाई भात गर्नुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ है। भेन्टिलेसन राम्रो होस्, गाह्रो चाहिँ नबनाउने भन्ने कुरा भएको थियो, तिर्पाल लगाउने भन्ने कुरा भएको थियो। र घाँसमा चाहिँ हामीले त्यो गरेका थियौँ, तपाईँले चाहिँ सुपर नेपियर जस्ता घाँसहरू मात्रै लगाएर हुँदैन, तर धेरै घाँस चाहिँ त्यो आधाभन्दा बढी जग्गामा सुपर नेपियर, आधा कम्तीमा आधा जग्गामा सुपर नेपियर जस्ता घाँस लगाउनुहोस्। रोज्जा जग्गामा तपाईँको 1500 मिटरभन्दा माथि हो भने अरू चाहिँ तपाईँको चाहिँ खालको नेपियर लगाउँदा पनि हुन्छ, तर तराई र मध्यपालको हकमा आधा जग्गा सिँचाइ भएको मलजल पुर्याउन सक्ने राम्रो जग्गामा चाहिँ त्यो लगाउने, बाँकीमा चाहिँ तपाईँले अरू घाँसहरू सेटेरिया छ, मोलाटो छ, पासकलम छ होइन, पानी तालिने हो कि कस्तो हो त, पानी जम्ने ठाउँमा चाहिँ पारा होइन, अलिअलि छिपछिपे पानी सहने भनेको पासकलम, अनि यो जोइन्ट बेज सेटेरिया हो सुमा सेटेरिया हो भनेको थियौँ हामीले, तर पानी कन्टिन्युस जम्छ भने त्यहाँ हुँदैन, त्यहाँ चाहिँ बरू त्यस्तो ठाउँमा बरू पारा जस्ता घाँसहरू पौष्टिक नभए त्यसले उपयोग गर्नु पऱ्यो। अब बलौटी माटोहरूमा भेज जोइन्ट भेजहरूलाई स्टाइलहरूलाई प्राथमिकता दिनु, सिग्नललाई भन्ने भनेको थिएँ मैले होइन, सिग्नल घाँस पनि हुन्छ त्यस्तो खालको, खडेरी खप्ने खालको कस्तो छ त, सिँचाइ भएको नभएको, छाया सहने नसहने, यस्ता घाँसहरू मैले सबै तपाईँलाई हिजो भनेको छु। साइलेज कसरी बनाउने, हे बनाउने, त्यो कसरी बनाउने, त्यसमा पनि छलफल भयो। आज बिहान दाना कसरी बनाउने भन्ने विषयमा छलफल भयो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो दानाको यो बाछा बाछीलाई चाहिँ यो खुवाउने दाना छिटो बढ्ने दुधको सट्टामा दुधको जस्तै काम गर्ने होइन, त्यो मिल्क रिप्लेसर त होइन तर मिल्क रिप्लेसरको जस्तै काम गर्ने, दाना पनि हुनको पनि काम गर्ने, त्यसको पनि काम गर्ने कस्तो हुँदो रहेछ, कति खुवाउने भन्ने त्यसमा पनि छलफल गऱ्यौँ त्यसको विषयमा। र हामीले त्यसपछि रोगको बारेमा छलफल गऱ्यौँ, हामीले चाहिँ यो परजीवीको जुकाको बारेमा छलफल गऱ्यौँ, अनि त्यसपछि गएर हामीले चाहिँ अहिले चाहिँ यो लास्टमा आएर चाहिँ हामीले कस्तो अनुदान, कस्तो परियोजना बनाउने, अनुदान भनेको के, ऋण भनेको के, कुन कुन संस्थाले दिन्छ, कस्तो चाहिँ परियोजना बनाउने, अनुदानको लागि कस्तो, ऋणको लागि कस्तो भन्ने विषयमा छलफल गर्ने हेर्नुहोस्। यो 8 वटा यो डिजाइनकै सेसनहरू हेर्नुहोस् होइन, यो विषयमा केही के बुझ्न बाँकी छ भने त्यो क्वेसनहरू अब तपाईँहरूको मैले अपेक्षा गरेँ।